नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ सायित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2079 साल असोज 2 गते आइतबार, तदनुसार सेप्टेम्बर 18 तारिक सन् 2022 नेपाल सम्बत 1142 यहाँ लाग्दा सूर्य दक्षिणायन शरद ऋतु नलनाम संवत्सर आश्विन कृष्ण पक्षको आज अष्टमी तिथि 4:38 अष्टमी तिथि रहनेछ। मृगशिरा नक्षत्र सिद्ध योग तैतिलकरण आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:50 रहेको छ भने सूर्यास्त साँझ 6:04 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहन गएको छ कालो। आज गोरखकाली पूजा, अष्टमी श्राद्ध, जीवत पुत्रिका व्रत, जितिया पर्व आज रहन गएको छ। आज कुनै पनि शुभ कार्य महत्त्वपूर्ण काम गर्नको लागि स्वर श्राद्धमा शास्त्रले निषेध गरेको समय हो। तर निष्काम भावनाले भने कुनै पनि कार्य गर्नको लागि राम्रो मानिन्छ। आजको दिन विशेष गरेर पूजा आराधना गर्दा भगवानको पूजा गर्नको लागि श्रद्धा भक्ति प्रेमले गर्न सकिन्छ। तर पूजा गर्दा घरमा 16 दिनसम्म सकेसम्म शङ्ख घण्ट नबजाइकन पूजा गरेको अझै उत्तम फल प्राप्त हुने उल्लेख गरिएको छ। पितृलाई विशेष स्मरण गर्नुहोस्। पितृको लागि अगस्त्य, भृङ्गरा, तुलसी पत्र, सयपत्री, चम्पा, तिलको फुल आदि चढाउनु अत्यन्त प्रिय हुन्छ पितृहरूको लागि। र आजको दिन विशेष गरेर नयाँ काम गर्नु कुनै नगरी नहुने भयो भने 10:00-11:00 समय राम्रो छ। काम गर्दा रातो पहेँलो क्रिम गुलाबी कलर लगाएर काम गर्नु राम्रो हुनेछ। र आजको लागि विशेष गरेर तुलसी पत्र, बेलपत्र दुवै टिप्न नहुने दिन आज रहेको छ। र त्यस्तै आजको दिनलाई विशेष गरेर आज तिथिका देवता भगवान शिवजी हुनुहुन्छ। बारका देवता भगवान सूर्यनारायण हुनुहुन्छ। सूर्य भगवानलाई अर्घ्य दिनुहोस्। ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्। आजको दिनलाई अत्यन्त उत्तम शुभ दिन मानिएको छ। तर नयाँ कपडा लगाउन, शरीरमा तेल लगाउन, कपाल काट्न आज शास्त्रले निन्दित मानेको छ, अशुभ मान्दछ। अन्य कार्य गर्नुको लागि भने सामान्य नगरी नहुने काम यथावत राख्नुहोस्। तर नयाँ काम भने सुरु नगर्दा राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि शुभ समय 10:00-11:00, अशुभ समय बेलुका 4:30-6:00 राहुकाल, अशुभ समय रहनेछ। सोह्र श्राद्ध अन्तर्गत श्राद्ध गर्नुको लागि राम्रो उत्तम फल प्राप्ति हुने 3:00 गरेको श्राद्धलाई विशेष राम्रो उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। र बिहान गरेका श्राद्ध भने बाध्यतामा गर्नुपर्ने मात्रै शास्त्रमा उल्लेख गरिएको छ। राम्रो फल प्राप्ति हुने आज अपराह्नको लागि राम्रो मानिन्छ। र विशेष महत्त्वपूर्ण जानकारी, 9 गते आइतबारको दिन पितृविसर्जन, औँसी श्राद्ध, 16 श्राद्ध समाप्तिको दिन रहन गएको छ। र विशेष जानकारी अन्तर्गत 10 गते घटस्थापना, शुभ सायद 10:23 रहेको छ। 16 गते फुलपाती भित्राउने समय 10:05 रहेको छ। 19 गते देवी विसर्जन 10:34 र दसैँको टिकाको शुभ साइत 11:51 पूर्व फर्केर टिका लगाउने र टिका लगाइदिने पश्चिम फर्केर टिका लगाउने यसको शास्त्रमा उल्लेख गरिएको छ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि ग्रह गोचर किसिमले राम्रै देखिएका छन् र आज पराक्रममा वृद्धि भएर आउला, भाग्यले साथ दिएला, चारैतिरबाट तपाईँलाई सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन देखिएको छ। वृष राशि समय तपाईँको लागि पनि आजको दिन अनुकूल देखिएकै छ। राम्रा राम्रा कामहरू बन्लान्, जस्तो सुकै अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ला भनी जस्तो प्रभावशाली सोच यस्तो दिन देखिन्छ। मिथुन राशि समय तपाईँको लागि आजको दिन निकै राम्रो छ। तपाईँको बोलीको प्रभावले चारैतिर सबै तपाईँका आफन्त होलान्, टाढिएका मित्रहरू पनि समीपमा तपाईँको नजिक आउलान्, राम्रा राम्रा कामहरू बन्ने देखिएको छ। कर्कट राशि समय आजको दिन तपाईँको लागि भने त्यति राम्रो देखिन्न। राजनीति क्षेत्रमा अलिकति विविध अनेक प्रकारका समस्याहरू आइलान सक्छ। खानपानमा विशेष ध्यान दिनुहोस्। सतर्क भएर काम गर्नुहोस्। धैर्य भएर काम गर्नु राम्रो हुनेछ। सिंह राशि समय अत्यन्त राम्रो फलदायी दिन्छ। हरेक क्षेत्रमा तपाईँको लागि आजको दिन भने यस्तो छ, सोचे आँटेका कामहरू पुरा हुने, भौतिक सुख सुविधाहरू बढेर आउने मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। कन्या राशि समयले आजको दिन तपाईँको लागि राम्रो साथ दिइरहेको छ। पारिवारिक जीवनमा आज तपाईँलाई खुसियाली छाउनेछ र आज कुनै महत्त्वपूर्ण कार्यमा सरिक भइएला, सोच्याँदैका काम पुरा हुने ग्रह स्थिति देखिएको छ।
तुला राशि समय यहाँको लागि पनि आजको दिन राम्रो दिन छ। चारैतिरबाट यश कीर्तिमान सम्मान पद प्रतिष्ठा प्राप्ति होला। भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। वृश्चिक राशि समय तपाईँको लागि अलिकति सावधानी अपनाउनु पर्ने देखिएको छ र सावधानी अपनाएर मेहनत गर्दै जानुभयो भने केही मात्रामा सफलता प्राप्ति होला। तर मन भने चञ्चल हुने खालको समय देखिएको छ। धनुराशि समय तपाईँको लागि निकै उपलब्धि प्रगतिमूलक छ। राम्रो दिन हो। सोचे आँटेका काममा राम्रो तरक्की होला, प्रगति होला। काम गर्दै जानु, सफलता मिल्दै जानेछ। मकर राशि आजको दिन तपाईँको लागि निकै राम्रो छ। प्रेम र मित्रताको लागि आजको दिन अत्यन्त राम्रो र नयाँ नयाँ काम बन्दै जाने, नयाँ उपलब्धि प्रगति उन्नति सफलता मिल्दै जाने शुभ दिन रहेको छ। कुम्भ राशि समय तपाईँको लागि पनि आजको दिन राम्रै दिन हो। तर सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कुनै काम अलिकति दौडधुप मेहनत परिश्रम धेरै गर्नुपर्ला। सावधानी भएर गरेका काम सफल हुनेछन्। मीन राशि समय तपाईँको लागि आजको दिन त्यति भरपर्दो दिन भने होइन। सतर्क भएर काम गर्नुहोला। कसैको लहीलहीमा लाग्दा काम बिग्रन सक्ने खालको समय हो। हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नु राम्रो हुने आजको ग्रह गोचरले देखाएको छ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असोज 3 गते सोमबारको दिन भोलि नवमी श्राद्ध र मातृनवमी संविधान दिवस भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैलाई पितृको आशीर्वाद बर्सिरहोस्। ओम देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः।